कति गर्दा पनि सती मान्नु भएन। भोले बाबालाई थाहा थियो आज सती मर्छिन्, आज सतीले प्राण त्याग गर्छिन्। म सतीलाई अति नै प्रेम गर्दछु, मैले पत्नीको रूपबाट त्यागिने म सतीलाई, तर पनि म अति प्रेम गर्दछु। सती मलाई पनि अति प्रेम गर्दछिन्, तर सतीले आज नै शरीरलाई त्याग्दछिन्। आज मेरो अपमान सहन गर्न सक्दिनन् सतीले। सतीलाई मर्न पनि मन लागिरहेको छ। यो शरीर लिएर बाँच्नुभन्दा मर्नु उचित छ। जुन शरीरबाट भोले बाबाले जसलाई त्याग्नु भयो, यस्तो त्यागेको शरीर पत्नी रूपबाट नै, पत्नीको भावबाट नै भोले बाबाले त्याग्नु भयो। म भोले बाबाको न पत्नी बन्न सके। मेरो आफ्नो कुकर्मद्वारा मैले आफूले झुटो बोलेको कारणबाट आज म मर्नु नै उचित छ भनेर सोचिरहनु भएको थियो। तर आज भोले बाबालाई थाहा छ सती मर्छिन, किन भन्दा त्यहाँ मेरो ठुलो अपमान हुन्छ। पतिव्रता नारीले पतिको अपमान सहन गर्न सक्दैन, त्यसमा पनि सतीले त झन् सहन गर्न सक्दिनन्। सती आज मर्छ। भोले बाबाले एकजना गण दिनुभयो। सतीका सम्पूर्ण सामग्रीहरू त्यो गणलाई बाँधिदिनु भयो। सतीका श्रृंगारका सामान, सतीले लगाउने कपडाहरू, सतीका अनेक प्रकारका सुन्दर सामग्रीहरू, जुन सामग्री आज मैले एक एक सामग्री सती बिना देखेँ भने मलाई अति दुःख हुन्छ। जब सतीले प्राण त्याग्दछिन् अनि सतीका सामग्रीहरू म हेर्न सक्दिनँ। सती त आज अवश्य प्राण त्याग्छिन्, किन भन्दा भोले बाबालाई थाहा छ भोले बाबा अन्तर्यामी हुनुहुन्छ, सब कुरा जान्नुहुन्छ। त्यही बेला भोले बाबाले विचार गर्नुभयो एक एक सामग्री किन राख्ने, जसलाई हामी अतिशय प्रेम गर्छौँ, जोसँग हाम्रो अति प्रेम छ, उसले नै हामीलाई संसारबाट छोडेर गयो भने उसका सामग्री देख्दा पनि उसको याद आउँछ, रुन आउँछ। उसको फोटो हेर्दा पनि रुन आउँछ। उसका साना साना हर सामग्रीहरू देख्दा हामीलाई दुःख लाग्छ, याद आउँछ। उसका बितेका दिनहरूलाई याद आउँछ। माता सतीको बार बार याद आउँछ। भोले बाबाले विचार गर्नुभयो, सबै सामग्री दिनुभयो। पिताको भवनमा जानुभयो। पिता भवन जब गई भवानी, पिता भवन जब गई भवानी, दक्ष त्रास का उनसन मानी, दक्ष त्रास का उनसन मानी। भगिनी मिली बहुत मुस्काता, भगिनी मिली बहुत मुस्काता, भगिनी मिली बहुत मुस्काता। माता सती जब दक्ष प्रजापतिको घरमा आफ्ना पिताको भवनमा जानु है, आफ्नी छोरी सबभन्दा पहिला माइत जाँदा आमासँग कति 1 वर्ष भएको थियो नभेटेको। सबभन्दा छोरी माइत जाँदा कोसँग मिल्न जान्छ, कसको याद गर्दै जान्छन्। छोरीको लागि जो प्राण छ भने त्यो को हो माइतमा? आमा। आमा नै छोरीको हृदय प्राण हुन्। आमा छैन भने त्यो माइतमा अँध्यारो लाग्दछ। अनि दोस्रोमा पिता। जहाँ पिता छन्, अझै पिताको नाम ठुलो छ भने छोरीको शान पनि ठुलो छ। म फलाना पिताकी छोरी हुँ, मलाई चिनेको छौ, मेरो खानदान कत्रो छ, म कुनै साधारणकी छोरी होइन। यस्तो प्रकारले छोरीहरूले आफ्नो ससुरालीमा पनि पिताजीको नामले उनीहरू एकदम साहसपूर्वक चाहिँ अगाडि बढिरहेका हुन्छन्, त्यस्तो सम्मानपूर्वक। आज सबभन्दा पहिला मातासँग मिल्न जान्छन् सती। धेरै दिदीबहिनीहरू थिए। माता सती आफ्नी आमालाई देखेर अङ्कमाल गरेर रुन थालिन्। अनि आफ्नी आमा पनि रुँदै रुँदै छोरीका आँसु पुस्दै पीडा दिनुहुन्छ, आसन बस्न हे छोरी, केही खाऊ, भोकै आयो होला तिमी कैलाशदेखि। हे माता, मलाई केही पनि खान मन छैन। माता सतीले भन्नुभयो। त्यति बेला दिदीबहिनीहरू हाँस्न थाले, कोही व्यङ्ग्य वचन बोल्न थाले। खोइ
आफ्ना पतिलाई नलिकन आयो भनेर तिमी जस्तो प्यारी छोरीलाई पिताजीले किन बोलाउनु भएन? व्यङ्ग्य वचन बोल्न थाले। सबभन्दा प्रेम गर्नुहुन्थ्यो दक्ष प्रजापतिले सतीलाई, आज तिनै सतीलाई बोलाउनु भएन दक्ष प्रजापतिले। त्यत्रो यज्ञमा नबोलाइकन आइरहनु भएको छ सती। कति दुःख भयो होला सतीलाई। सतीले भन्नुभयो म केही खानलाई आएकी होइन माता, म सबभन्दा पहिला यज्ञमा जान्छु, म यज्ञमा गएर यज्ञको दर्शन गर्छु, पिताजीसँग मिल्छु। यज्ञतिर लाग्नुभयो। यज्ञमा जाँदा दक्षले त कुशल अमङ्ग जुन मङ्गलसम्म पनि सोधेनन्। सतीलाई देखेर उल्टै उनका सारा अङ्गहरू जले। त्यसपछि सतीजीले गएर यज्ञ हेर्नुभयो अनि त्यहाँ शिवजीको कुनै भाग देख्नु भएन। सतीजीलाई अति दुःख लाग्यो। सबैजना वरिपरि ब्राह्मण देवताहरू ऋषिमुनि बसेका छन् यज्ञमा। त्यहाँ ब्रह्माजी हुनुहुन्न, विष्णु हुनुहुन्न, शिवजीको त भागै छ। तब चित चढे उसो शंकर काहे हो, तब चित चढे उसो शंकर काहे हो, प्रभु अपमानो समझी भूल गया हूँ, प्रभु अपमान समझ भूल गए हूँ, प्रभु अपमान समझ भूल गए हूँ। आफ्नो पतिको अपमान, भोले बाबाको अपमानले त्यति बेला एकदमै दुःख लाग्यो। सम्झिनु भयो मलाई स्वामीले भन्नुभएको थियो त्यहाँ जानु हुँदैन, अपमान हुन्छ। आफ्नो पतिलाई सम्झेर हृदय जल्यो, आगो बल्यो। अनि पहिलाको पतिले त्याग गर्नुभएको, आफूलाई त्यागेको भोले बाबाले त्यसै त मलाई त्याग्नु भयो। आज भोले बाबाले नजा भन्दा भन्दै म आएँ। फेरि भोले बाबाको यो यत्रो अपमान, मेरा स्वामीको यत्रो अपमान, सबैको भाग छ तर भोले बाबाको भाग छैन। मैले यस्तो यज्ञमा आएर फेरि फर्केर कसरी जानु कैलाश? मेरा भोले बाबाले मलाई सधैँभरि अति प्रेमले बोलाउनुहुन्थ्यो, हे दाक्षिणी भन्दै दक्ष प्रजापतिको नामबाट बोलाउनुहुन्थ्यो। आज यस्तो पिताको नाम जोडेर यो शरीर लिएर बाँच्नु भन्दा म अग्निकुण्ड देहबाट आगो निकालेर म जलेर भस्म हुन्छु। म अर्को पिताको शरीरमा गएर अर्को पिताको छोरी भएर जन्मिन्छु। जगतमा अनेक प्रकारका भयानक दुःखहरू छन्, तथापि जाति अपमान, आफन्तहरूले गरेको अपमान सबैभन्दा बहुत ठुलो अपमान हो। अर्काले गरेको अपमान भन्दा आफ्नाले गरेको अपमानमा साह्रै दुःख हुन्छ। अर्काले अपमान गर्दा त यो त को र फलानो, त्यसलाई चिनेको त थिएन, अपमान गरे सक्यो। तर आफ्नो मान्छेले जसले माया गर्छ, पिता, दाजु, पति, भाउजू, गुरु आदिले जब अपमान गर्छन्, छोरा छोरी, पिता, पत्नी, पति, गुरु, माता आदिले जब अपमान गर्नुभयो भने त्यो जति दुःखको कुराहरू केही पनि हुन सक्दैन। बहुत दुःख भयो सतीलाई। पतिको अपमानबाट दुखी भएर सतीजी एकदमै हृदय जल्यो। शिव अपमान न जाइसै, हृदय न होई प्रभु, सकल सबही हटी हट की तब बोली बचन सक्रो, सकल सबई हटी हट की तभी बोली बचन सकू। उहाँले शिवजीको अपमान सहन गर्न सक्नु भएन। हे यज्ञवल्क्यजी, यसैले हृदयमा केही पनि प्रबोध ज्ञान भएन अनि सम्पूर्ण सभालाई हठपूर्वक गाली गर्दै क्रोधपूर्वक वचन बोल्नुभयो। सुनहु सभासद सकल मुनिंदा, सुनहु सभासद सकल मुनिंदा, कही सुनी जिन्न शंकर निंदा, कही सुनी जिन्न शंकर निंदा। जो फल तुरत लाभ सबका हो, जो फल तुरत लाभ सबका, भली भांति पचिता बतिता हो,
ठाउँमा यी सबै फल भोग्नको लागि तिमीहरू आएका छौ। जसले शिवजीको निन्दा गर्दछ, जसले सुन्दछ भने निन्दा गर्ने र सुन्नेलाई बराबरी फल मिल्दछ। तुरन्त तिमीहरूले अब यसको फल पाउँदछौ। जहाँ सन्त शिवजी र लक्ष्मीपति श्री विष्णु भगवानको निन्दा सुनिन्छ, त्यहाँ यस्तो मर्यादा धार्मिक नीति छ कि यदि आफूले सकिन्छ भने त्यस निन्दकको जिब्रो काट्नु, यदि सकिँदैन भने कान बन्द गरेर त्यहाँबाट भाग्नु। सन्त शम्भु श्री पति अपवादा, सन्त शम्भु श्री पति अपवादा, सुनिह जहाँ तहाँ हंसी मर जाता, सुनिह जहाँ तहाँ हंसी मर जाता। यस्तो नीति छ। त्रिपुर दैत्यलाई मार्ने भगवान महेश्वर सम्पूर्ण जगतका आत्मा हुनुहुन्छ। उहाँलाई जगत पिता र सबैका लागि हितकारी हुनुहुन्छ। मेरा मन्द बुद्धि भएका पिताले उहाँलाई निन्दा गर्दछन् र मेरो शरीर दक्षकै वीर्यबाट उत्पन्न भएको हो। दक्षबाट उत्पन्न भएको यो शरीर म यही त्यागिदिन्छु। तजी हो तुरत देह है तो, तजी हो तुरत उरधरी चंद्र मौली वृष के तो, उरधरी चंद्र मौली वृष के तो। इस कारण चन्द्रमालाई निधारमा धारण गर्ने वाला वृषकेतु शिवजीलाई हृदयमा धारण गरेर मैले यो शरीरलाई तुरन्तै त्याग्ने छु। यसो भनेर सतीजीले योगाग्नि प्रकट गर्नुभयो। योग शक्तिबाट प्रकट भएको आगो त्यहाँबाट आफ्नो शरीरलाई भस्म गर्नुभयो। सम्पूर्ण यज्ञशालामा हाहाकार मच्यो। श्याम रामचन्द्र भगवान की, श्याम रामचन्द्र भगवान की, कैलाशपति महादेव की, कैलाशपति महादेव की, माता सती की, माता सती की। यस्तो प्रकारले यज्ञमा हाहाकार हुकार चित्कार भयो। अनेक प्रकारले भाग दौड भयो। जब माता सतीले शरीरलाई त्याग्नुभयो, सती मरण सुनि शम्भुगण लगे करन मख खीस, जग्गे विध्वंस बिलोकी भृगु रक्षा किन्नी मुनीस, श्यावर रामचन्द्र को जय। यता कैलाशपतिमा शिवजी बसिरहनु भएको थियो। अब हाम्रो एउटा झाँकी तयार छ। अब देवर्षि नारद आउनुहुन्छ कि दक्ष यज्ञ विध्वंस भयो भनेर शिवजीलाई भन्नको लागि देवर्षि नारद श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण पहिला शिवजी आउनु होला। झाँकी तयार हुँदैछ। एकछिन यो अगाडिको ठाउँ छोडिदिनु होला। यहाँ झाँकी अब प्रस्तुत हुँदैछ। शिवजी र सती माताको संवाद पहिला, सती र शिवजी। अनि यज्ञमा जानुहुन्छ माता सती। यज्ञ कुण्ड अगाडि छ। यज्ञमा जान्छु भनेर जबरजस्ती गर्न थाल्नुभयो। अब माता सती यज्ञतिर लाग्नुभयो। यज्ञमा आएर परिक्रमा गर्नुहुन्छ। यहाँ यज्ञ कुण्डमा आउनुहुन्छ सती माता। उठेर आउनुहोस्। त्यो यज्ञ कुण्डमा आएर परिक्रमा गर्नु। अरू कुनै भक्तजनहरू अगाडि नआइदिनु होला। 3 बार परिक्रमा गर्नुभयो माता सतीले। अनि परिक्रमा गरेर अति दुखी भएर रुन थाल्नुभयो। रुन थाल्नुभयो, हे प्रभु, हे स्वामी। अब दक्ष प्रजापति पनि त्यहाँ आउनु गर्यो। है दक्ष प्रजापति र यज्ञमा दक्ष प्रजापति आउनु भएन। अब दक्ष प्रजापति आएर बस्नुहोस् त्यहाँ पहिला। दक्ष प्रजापतिलाई प्रणाम गर्नुहुन्छ। आफ्नो पितालाई, माता पिता आउनु, यता आउनुहोस् तपाईहरू। भोले बाबा अलिकति पछाडि बस्नुहोस् एकछिन। अनि दक्ष प्रजापति अनि उहाँकी पत्नी अनि माता सती। माता सतीले आमालाई अङ्गमान गर्नुभयो। त्यहाँबाट दक्ष प्रजापति अलि यता बस्नुहोस्, सँगै होइन, अलि ओर यता बेग्लै यज्ञमा बस्नुहोस् दक्ष प्रजापति।
यता एक गेतिर त्यहाँ होइन यतातिर आएर बस्नु एक गेमा एकदमै रिसाएका छन् दक्ष प्रजापति अनुहार पनि साह्रै रिसाएको परेको छ उता श्रोताहरूलाई देखाउनुहोस् जति बेला पनि रिसाउँथे यी दक्ष प्रजापति अब सती माता जानुहुन्छ सती माता आफ्ना पितालाई प्रणाम गर्नुहुन्छ प्रणाम गर्ने बित्तिकै प्रणामै स्वीकार गर्दैनन् दक्ष प्रजापतिले रिसाउँछन् गाली गर्न थाले किन आएको तिमी के को प्रणाम दिने म तिमीलाई हो तिमी बसेको म तिम्रो सुन्नु म तिम्रो पिता होइन र तिमी मेरो छोरी पनि होइन त्यसैले जुन दिन तिमी शिवको भन्यौ त्यस दिनदेखि तिमी मेरो पुत्री होइन यो कता पुग्न सक्दैन तिमी यहाँबाट तुरुन्त गइहाल नत्र यहाँ अनर्थ हुनेछ त्यही बेला माता सती साह्रै दुखी हुनुभयो यहाँ त हाँसिरहनु भएको छ त्यहाँ त रुनु भएको थियो त्यति बेला त अनि त्यहाँबाट माता सती रुँदै रुँदै परिक्रमा गरेर अनि ध्यान योग अग्नि प्रकट गराउनु भयो आसनमा बस्नु अरे यता आएर यता माथि आउनुहोस् माता सती अब एकदम रिसाएर माता सती बहुत दुखी भएर ध्यानमा बस्नुभयो यहाँ माथि आसन जमाएर एकदम ध्यानमा बसेर अग्नि प्रकट गर्नुहोस् अब अग्नि प्रकट गरेर उहाँले के गर्नु दक्ष प्रजापतिले यज्ञ गरिरहेका थिए ब्राह्मण देवहरूलाई ऋषि मुनिहरूलाई राखेर अब माता सतीले ध्यान गरेर माता सती त्यही नै योग अग्नि प्रकट गराएर त्यही नै भस्म हुनुभयो त्यही पल्टिनु भयो बङ्गै लड्नुभयो माता सती यता देवर्षि नारदले थाहा पाउनुभयो आउनुभयो के भयो भन न गर्नु गरे नि प्रभु दक्षले गर्नु भन त सही के भयो भन्दैछु त प्रभु सत्यानाशै भयो कसरी भयो प्रभु भन नारद के भयो रहेन प्रभु म अहिले कहिले तुरुन्त यो पृथ्वी प्रलय गरिदिन्छु भन के भयो रहेनन् प्रभु रहेन सत्यानाशै भयो बर्बादै हो प्रभु होइन के रहेन भन त सही अब कसरी भन्नु अब त्यस्तो नेत्र खोल्यो भने मेरै बर्बाद हुने जस्तो नारायण रहेनन् प्रभु बुझ्नु प्रभु मलाई क्रोधित नबनाऊ तिमी छिटो भनिहाल कसरी भनौँ प्रभु रहनु भएन माताले संसार त्याग गरेर जानुभयो माताले संसार रहनु होइन हो प्रभु के सुन्दैछु म होइन र तिमी सही त बोल्दैछौ प्रभु म किन ढाड्छु हजुरको त्यस्तो नेत्रबाट हेरिसो प्रभु म कहाँ ढाड्छु हजुरलाई नारायण नारायण त्यही बेला दक्ष प्रजापति त्यही बेला शिवजीले के गर्नुभयो भन्दा अति दुखी भएर आक्रोशित भएर शिवजीले एउटा जट्टा उठेर फ्याँकिदिनु भएको थियो वीरभद्र प्रकट वीरभद्र भगवान वीरभद्र भगवान ध्वंस गरिदेऊ जो आज्ञा प्रभु छिटो जाऊ वीरभद्रले के गर्नुभयो भन्दा दक्षको यज्ञलाई सबै विध्वंस गरेर दक्षको भागारे भाग भयो हाहाकार हुकार चित्कार भयो सबै भागे दक्षको यज्ञ सबै डाङडुङ भयो दक्षको टाउको काटेर हवन गरे अनि त्यही समयमा सबैजना मिलेर अब के गरे भन्दाखेरि त्यहाँ हाहाकार हुकार भयो ब्रह्मा विष्णु महेश सबै मिले अब त्यहाँ भागारे भाग भयो दक्ष प्रजापतिको टाउको पनि छैन अब त्यही समयमा शिवजीको सबैले आराधना गरे सबैले वन्दना गरे अनि भोले बाबाले दक्ष प्रजापतिको टाउको बाख्राको जोडेर फेरि लगाइदिनु भयो दक्ष प्रजापतिले अनि दक्ष प्रजापतिको टाउको चाहिँ बाख्राको भयो अनि दक्ष प्रजापतिले स्तुति गरे दक्ष प्रजापतिले अब बाख्राको स्वरले स्तुति गरे अस्ति आफ्नो टाउको हुन्जाल त स्तुति गरेनन् अब यहाँ के भयो भन्दाखेरि अनर्थ भयो माता सतीको प्राण पखेर उडेर गयो सबै हाहाकार हुकार भइरहेको छ अब भोले बाबाको सबैले स्तुति गरे हामी पनि एउटा भोले बाबालाई खुसी पार्ने एउटा स्तुति गरौँ भोले बाबा हर हर शिव शिव हर हर गंगे
शिव शिव हर हर गंगे हर हर कैलास बाबा अंतर्यामी भोले सब पे घर में शिव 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 हरि शिव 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 तिम्रो भाग्यको छाला हातमा कृष्ण सजेको देहमा तिम्रो भाग्यको छाला हातमा कृष्ण सजेको शिरमा तिम्रो गङ्गा बहेको शिरमा तिम्रो गङ्गा बहेको गलामा सर्वको माला त्रिनेत्रधारी भोले बाबा ओ शिव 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 सबैले भन्नु न हात उठाएर हरि बोल ओ शिव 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 अंतर्यामी भोले बाबा कल्याणकारी भोले बाबा हर हर शिव शिव हर हर गंगे हर हर शिव बाबा हर हर गंगे हर हर कैलास बाबा अंतर्यामी भोले बाबा ओ शिव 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 कैलाशपति महादेव की सती सतीलाई पनि लाग्नु होला सती मरण सती अब पार्वती भएर जन्म दिनुहुन्छ सतीलाई लिएर जानुहोस् ध्वंस बिलो कि भिगु रक्षा मुनि सतीजीको मृत्यु भएको सुनेर शिवजीका गणहरूले जो शिवद्रोहीलाई हुने गर्दछ यो इतिहास सारा संसारले जान्दछ यसकारण मैले संक्षेपमा वर्णन गरे भनेर भारद्वाज मुनिलाई यज्ञ बल्कीजी भन्नुहुन्छ अब यता के भयो भन्दाखेरि सती मरत हरिसन बरुमागा जन्म जन्म शिव पदु अनुरागा सती मरत हरि समबर मागा सती मरत हरि समबर मागा जन्म जन्म शिव पद अनुरागा
यस्तो वर माग्नुभयो, वरदान माग्नुभएको थियो कि मेरो जन्म जन्ममा शिवजीको चरण कमलको अनुराग होस्। यही कारणले उहाँले हिमाचलको घरमा गएर जन्म लिनुभयो, पार्वतीको शरीरबाट जन्मिनुभयो। उहाँको नाम रह्यो पार्वती, उमा नाम रह्यो। जब ते उमा शैल गृह जाई, जब ते उमा शैल गृह जाई, सकल सिद्धि संपत्ति कहाँ पाई, सकल सिद्धि संपत्ति कहाँ पाई, सकल सिद्धि संपत्ति कहाँ पाई, सकल सिद्धि संपत्ति कहाँ पाई। जहिलेदेखि उमाजीले हिमाचलको घरमा जन्म लिनुभयो त्यस समयदेखि त्यहाँ सम्पूर्ण सिद्धिहरू सम्पत्तिहरू छाइए। मुनिहरूले जहाँ जहाँ सुन्दर आश्रमहरू बनाएर हिमाचलले जुन उनीहरूलाई उचित स्थान दिए, हरेक सिद्धिहरू त्यहाँ आएर बस्न थाले। जहाँ माता उमा पार्वती नै स्वयं शैलपुत्री हिमाचलकी पुत्री उमा भएर पार्वती भएर जब जन्म लिनुभयो त्यहाँ कुनै कुराको कमी भएन। सुख शान्ति आनन्द यस्तो अनेक प्रकारको सामग्रीहरू जुट्न थाल्यो। उमाले हिमाचलको घरमा जन्म लिनुभयो। सदा सुमन फल सहित सब द्रुम नव जाना ना जाति, प्रगति सुन्दर शैल पर मनि आकर भाती। त्यस सुन्दर पर्वतमा धेरै प्रकारका सबै नयाँ नयाँ वृक्षहरू सधैँ पुष्प फलयुक्त भए र त्यही धेरै थरीका मणिहरू प्रकट हुन थाले। जहाँ शीतलता छ, जहाँ क्रोध छैन, जहाँ प्रेम छ, जहाँ अनुराग छ, त्यहाँ लक्ष्मीको प्रादुर्भाव हुन्छ, त्यहाँ शक्तिको वास हुन्छ, त्यहाँ धन धान्यको वास हुन्छ। जहाँ अहंकार छ, जहाँ क्रोध छ, हरेक बातै पछि अहंकार गर्दछन्। जुन घरमा बातै पछि झगडा हुन्छ, हरेक बातमा जित्न खोज्दछन्। जुन घरमा सानो हुन कोही खोज्दैनन्, जुन घरमा शान्ति छैन, परमात्माको प्रतिमाको पूजा छैन, परमात्माका ग्रन्थहरूको पाठ छैन, तारतमको पाठ छैन, रामायणको पाठ छैन, महाभारतको पाठ छैन, परमात्मा श्रीकृष्णको पूजा छैन, श्रीकृष्णको आराधना छैन, शिव शक्तिको महत्त्वलाई बुझेको छैन, रामको मर्यादालाई जानेको छैन, त्यो घरमा नै अनेक अनर्थहरू हुँदछ। त्यो घरमा नै अनेक प्रकारको दुःख हुन्छ। जहाँ परमात्मालाई जानेर, परब्रह्मलाई जानेर, देवताहरूको सबैको महत्त्व बुझेर, शिवको महत्त्व, रामको महत्त्वलाई बुझेर, ब्रह्म परमात्माको जुन घरमा जप हुन्छ, जुन घरमा भक्ति हुन्छ, अनादि युगल स्वरूप परमात्माको, त्यहाँ सधैँभरि स्वर्गभन्दा पनि आनन्द हुन्छ, स्वर्गभन्दा पनि सुख हुन्छ। कैलाशपति महादेव की यस्तो प्रकारले पर्वत राजाकी छोरी पार्वती भएर जन्म लिनुभयो। र भोलि हामी अति सुन्दर प्रसङ्ग सुन्दै जानेछौँ। आउँ अब हामी एकछिन नाम संकीर्तन हामी एकछिन यहाँनिर हाम्रा देवघाटबाट पाल्नुहुने हाम्रा मधुसूदन भाइ शास्त्रीजीबाट पनि केही हामी मन्तव्यहरू श्रवण गर्नेछौँ। अब एउटा दुईटा भजन गाएर अनि हाम्रो दानदातालाई पनि सम्मान गर्ने कार्यक्रम छ।